धन्यवाद यहाँलाई अर्थमन्त्रीसँग अहिले हाम्रो कुरा चाहिँ अब देशको चाहिँ अहिले मेन कुरा ब्याङ्कको ब्याज दिए चाहिँ मान्छे चर्केर चर्को भएर चाहिँ व्यापारीहरू चाहिँ एकदम समस्या परिरहेको छन्। दुई वर्ष अगाडि चाहिँ 8% ब्याजलाई अहिले चाहिँ 15% पुर्याएको छ, थोरै मात्रै राहत पाइएको छ। यसलाई चाहिँ एकदमै त्यो चाहिँ धेरै बढी ब्याजको कुराहरू भयो र चाहिँ अब केरुङ नाकामा सहज चाहिँ जान पाउनुपर्छ व्यवसायी भन्ने कुराहरू भयो र करका दरहरूमा अलिकति चाहिँ हेरफेर हुनुपर्छ, सहुलियत हुनुपर्छ भन्ने कुराहरू राख्यौँ हामीले। तपाईँहरूका माग के थिए? हाम्रो माग त 10-12 मागहरू थिए। 12 मागमा चाहिँ अब चाहिँ के अरे अब यही ब्याजको बारेमा अनि घरबालको बारेमा, घर चाहिँ यो घरको सटर भाडा चाहिँ अब घरबेटले चाहिँ कसरी भने एकदमै आफ्नो मनमुनि हिसाब बढाउने, बढाएपछि व्यापारीहरू चाहिँ उठ जा भन्ने र चाहिँ एउटा चाहिँ सम्झौता नगर्ने, उसको व्यवसाय चाहिँ उसको बाँकी हुन्छ, उसले ऋण लिने पैसा उसले चाहिँ उसको चाहिँ बजारमा पैसा हुन्छ, त्यस्तो कुरालाई चाहिँ उनीहरू ख्याल नरिकन घरबेटले जा भने जा भन्दाखेरि जानुपर्ने, यसको पनि एउटा चाहिँ सरकारले चाहिँ यसको नीति नियम बनोस् भन्ने कुरा राख्यौँ हामीले। कस्तो प्रतिक्रिया पाउनुभयो? प्रतिक्रिया अर्थमन्त्रीले भयङ्कर हाम्रो कुराहरू चाहिँ म समेट्छु भनेर एकदम ध्यान दिएर सुन्नुभयो, हाम्रो कुराहरू बुँदा राइट लाएर सुन्नुभयो, हामीले बुँदा सब पेस गऱ्यौँ, हामीले बुँदा सबै बुँदामा चाहिँ उहाँले ध्यान दिनुभएको छ, म सकेसम्म गर्छु र फेरि पनि चाहिँ बस्नु पऱ्यो बसौँ भन्नुभयो। यो धेरै समयदेखि अर्थमन्त्री वा निजी व्यवसायको बिचमा चाहिँ धेरै खाडल नै भयो जस्तो भएको थियो, अब केही सहज होला? अब आशा गरौँ, हामी आशा गरौँ, आशा गर्छौँ हामी, अब हुँदैन भयो कि त हामी त हुन्छ भन्नु भएन, तर हामी आशा राख्छौँ, आशा त राख्नै पऱ्यो। अहिले तत्कालै हामी भेट आउँदा चाहिँ उहाँले हामीलाई चाहिँ राम्रै गर्छु भन्ने कुराहरू चाहिँ उहाँले आश्वासन हामीलाई दिनुभएको छ। अब तपाईँहरूका माग त्यसै पुरा होला होला न, आशा गरौँ, आशा गरौँ, आशा गरौँ। हस्, थ्याङ्क यू।